आदरणीय दर्शकवृन्द, यहाँहरुलाई स्वागत नमस्कार। सधैँ चाहिँ जीवनको भोगाइहरुलाई हेर्ने क्रममा आज एकजना यस्तो व्यक्तित्वलाई ल्याएको छु। जीवन दर्शनको सन्ध्याकालीन प्रस्तुति 7 देखि 8 बजे प्रत्येक शनिबार तपाईँहरू हामीसँग हुनुहुन्छ। र जीवन भनेको यस्तो चिज हो, जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते। जन्मिँदा त सबै एक एक किसिमले जन्मिन्छ, त्यसलाई द्विज भनेको दुईवटा कुरा जान्ने, दुईपटक जन्म हुन्छ मानिसको। एउटा जन्मिँदाको त सबैको जन्म भयो नै, तर अर्को कर्मले जन्म हुन्छ, त्यसलाई नै द्विज भन्ने गरिन्छ। द्विज भनेको दुईपटक जन्मिनु हो। त्यसै गरी उहाँले पनि त्यस्तो एउटा आफ्नो कर्मलाई अघि बढाउनु भएको छ। र उहाँ हुनुहुन्छ कुमारी नेउपाने, अहिलेको इटरी वडा नम्बर 9 को कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी महिलाको सामाजिक धार्मिक क्षेत्रमा सक्रिय रूपले अगाडि बढ्नु भएको छ। उहाँको माता र पिता सीतादेवी नेउपाने र काशीनाथ नेउपानेको कोखबाट 2017 साल भाद्र 3 गते बिहिबारका दिन यस धराधाममा सुनसरीको राधाकृष्ण शिव मन्दिरको पछाडि बुधहटियाको ठाउँमा एउटा धार्मिक र आनन्ददायी क्षेत्रमा जन्मिनु भएर उहाँले आफ्नो जीवनलाई अघि बढाउँदै जाँदा 6 वर्षदेखि शिक्षाको शुभारम्भ गर्नुभएको देखिन्छ। 6 वर्षको अन्तरालमा पनि सानै हुँदा नै पिता वन विभागमा काम गर्ने काशीनाथ नेउपानेज्यू र त्यस कारणले सरकारी व्यक्तित्वहरूसँगको घुलमिल अन्तर सम्बन्ध राख्दै धेरै ठुला भद्रभावी व्यक्तित्वहरू, सरकारी निकायका उच्च पदस्थ व्यक्तित्वहरूसँग पनि उहाँको सम्बन्ध रहँदै गएको र धार्मिक सामाजिक क्षेत्रमा काम गर्ने पिताश्री भएकाले र माता पनि सामाजिक र धार्मिक नै भएकाले उहाँ जन्मिँदाखेरि जेठी छोरीको रूपमा नै जन्मिएकाले झन् त्यसलाई अझै बढी हेर्न पाउनु भएको हामीले बुझ्न पाएका छौँ। यसै गरी उहाँका भाइमध्ये एक भाइ हुनुहुन्छ केदार, त्यसै गरी दिदी बहिनीमा 4 बहिनी दिदी बहिनी हुनुहुन्छ, उहाँ जेठी हुनुहुन्छ। र छोरा र छोरीको हकमा छोरा एकजना र छोरी एकजना, विवाह भने गणेश प्रसाद रेग्मीसँग इनोरामा हुँदा, 16 वर्षकी उमेरमा विवाह हुँदा उहाँले फेरि जम्मा 4 वर्षमा लगातार आफ्नो पतिलाई छोड्नुपर्ने अवस्था, 2टा सन्तान जन्मिएपछि र छोरा हुनुहुन्छ विकास, र उहाँले विवाह गरेर यतिखेर सृजनासँग विवाह गरेर मातासँगै रहनु भएको छ भने नाति नातिनाको हकमा 2 नातिनी र 1 नाति समेत उहाँको हुनुहुन्छ। यसै गरी छोरै पुसा र कुञ्जन सिलुवालसँग कोटेश काठमाडौँमा विवाह भएको छ र उहाँका पनि छोराछोरी सहित गएर जम्मा नाति नातिना एक नाति र 1 नातिनी छोरीपट्टि र छोरापट्टि 1 नातिनी भएकाले 2 नातिनी र 1 नातिकी धनी हुनुहुन्छ। र उहाँले आफ्नो जीवनलाई अघि बढाउनका लागि विभिन्न किसिमका सङ्घ संस्थाहरूमा आफूलाई सक्रिय र विद्यार्थीकालमा 16 वर्ष अघिदेखि नै 10 कक्षासम्म पढुन्जेलसम्म पनि सक्रिय भएर इटरी सुनसरीको जनता मावि एउटा सबभन्दा त्यतिखेरको नाम चलेको विद्यालयमा पढ्दा पनि 10 वर्षको एसएलसी नदिकन विवाह भएर पनि त्यो अवस्थामा पनि फेरि आएर एसएलसी दिने महिलाको रूपमा पनि हामीले पाएका छौँ। त्यति मात्र होइन, अझै उहाँले कर्म गर्दै जाँदा अब भने पितामाताको देहावसान हुनुभन्दा अगाडि आफू पनि पतिबाट पनि छुट्टिएर आएर यहीँ बस्दा पनि त्यसै बस्नु भएन। उहाँले ग्रेड नाम गरेको संस्थालाई सुनसरी जिल्लाभरि 26 गाविस थिए त्यतिखेर, ती सम्पूर्ण गाविसहरूको संरचना रहँदा त्यतिखेर स्वास्थ्य र सरसफाइ सम्बन्धीका कार्यक्रमहरूलाई अगाडि बढाएर एउटा कुशल समाजसेवीको रूपमा र इटरी राधाकृष्ण मन्दिरको सदस्य हुँदै धार्मिक अभियन्ताको रूपमा पनि आफूलाई अघि बढाउनु भयो। हुँदाहुँदै राजनीतिमा सक्रिय हुनको लागि प्रेरणा जागृत भयो र राजनीतिमा सक्रिय रहँदै जाँदा विभिन्न सङ्घ संस्थाहरूमा सक्रियता रहँदै जाँदा राजनीति गर्दैन भन्दा भन्दै पनि उहाँले राजनीति गर्नुपर्ने एउटा बाध्यात्मक अवस्थिति आउँदा उहाँले एमालेमा अथवा एकीकृत मार्क्सवादी लेनिनवादीमा चाहिँ राजनीति गर्दै जाँदा अहिले नगरको सदस्य हुँदै अहिले जुन यो नगरपालिकाको स्थानीय संरचनाको इटरी वार्ड नम्बर 9 को कार्यवाहक अध्यक्षसम्म हुनुभएको छ। कस्तो छ उहाँको जीवन दर्शन, यो विश्रामपछि फेरि तपाईँहरूसँग जोड्ने नै छौँ। हेर्दै गर्नुहोला जीवन दर्शन। नमस्कार। नमस्कार दिदी। नमस्कार हजुरको। यो वास्तवमा हामीले देख्दा जीवन दर्शन सुन्दा हजुरलाई चाहिँ भेट्न मन लागेको थियो होइन? हुन त सधैँ भेट पनि हुन्थ्यो हाम्रो नजिकै, एरिना टेलिभिजनको नजिकै, अनि हाम्रो पनि कार्यक्रम यी हुँदाहुँदै पनि। अब वास्तवमा जीवन दर्शन, जीवन चाहिँ कस्तो जस्तो लाग्छ तपाईँलाई वास्तवमा? जीवन
अब जीवन भनेको एउटा संघर्ष हो हैन मानिसले जीवनमा संघर्ष गर्दै जानु पर्छ र जीवन एउटा सुख दुख दुवैलाई हामीले भोग्दै जानु पर्छ र मैले आफूले जुन जीवनलाई ठानेको छु त्यो एउटा संघर्षमयलाई संघर्ष जीवनलाई चाहिँ बढाउँदै जानु पर्छ हामीले त्यसबाट प्रतिफलको आशा धेरै गर्नु हुँदैन आफ्नो जीवनमा भन्ने ठानेको छु मैले हजुर जीवन भनेको चाहिँ दर्शन नै हो संघर्ष पनि हो संघर्ष पनि हो दर्शन पनि हो हजुर भनेपछि बाल्यकालमा जन्मिनु भयो कहाँ जन्मिनु भयो माता पिताको नाम के हजुरको बाल्यकाल मेरो जन्मस्थान अहिले जुन ठाउँमा छ म त्यहीं नै छु अहिले इटरी वार्ड नम्बर 9 राधाकृष्ण मन्दिरको पछाडिपट्टि र जुन ठाउँमा जन्मेको छु त्यही ठाउँमै म अहिलेसम्म रहिरहेको छु र मेरो माता सीतादेवी नेउपाने पिता काशीनाथ नेउपानेको बाट ज्येष्ठ सुपुत्रीको रूपमा म जन्मेको छु र म मुनिका 3 बहिनी र 1 भाइ छन् हजुर अनि भाइ दाजुभाइ 5 जना दिदीबहिनी मध्ये ज्येष्ठ हुनुभयो बुवाले के गर्नुहुन्थ्यो त्यतिखेर अब त्यतिखेर बुवा हामी सबै साना साना करिब करिब 1.5 वर्षको 1.5 वर्षका फरक छन् मेरा भाइ बहिनीहरू र मेरो बुवा वन विभागमा जागिर खानुहुन्थ्यो वन विभागमा अस्थायी रूपमा हुनुहुन्थ्यो उहाँ एउटा उपादान लिएर निस्किनु भयो मेरो बुवा र सानै मेरो भाइ बहिनी सानै हुँदाखेरि नै मेरो बुवा बित्नु पनि भयो र म चाहिँ एउटा अभिभावक रूपमा यस घरमा उभिन म बाध्य भएँ अब यस्तै सङ्घर्ष गर्दै गइएको छ हजुर बुवा मम्मीसँगको जेठी छोरी भएकाले दाजु दिदी भाइ बहिनी अनि त्यसपछि गएर अरू परिवार समाजलाई मिलाउन आफ्नो एउटा भूमिका समाजसँगको अन्तर सम्बन्ध सामाजिक धार्मिक सबै कुरालाई समेट्नु पर्यो अनि अब त्यतिखेर बाल्यकालमा 6 वर्षसम्म चाहिँ पढ्न अलिक त्यतिखेर अलिक पढाइ अलिक ढिलो पढ्नुपर्छ भन्ने थियो अलिक ढिलो पढ्नुपर्छ पनि भन्ने भयो अब त्यतिखेरको उसमा अब सबैलाई पढ्नुपर्छ भन्ने ज्ञान पनि थिएन बुवा आमा अब सबैलाई पढ्नुपर्छ भन्ने त्यति ज्ञान नभए तापनि मेरो बुवा सरकारी जागिरी हुनाले छोरा र छोरीमा त्यति मेरो बुवाले कहिले पनि भेदभाव राख्नु भएन हामी 4 बहिनी छोरी 1 भाइ छोरा हुँदा पनि कहिले पनि यो छोरी धेर भयो भनेर हाम्रो बुवाले कहिले गर्नु भएन सबैलाई नै उत्तिकै पढाउनु भयो अब पढाउन सक्ने पढ्न सक्ने नसक्ने त हामीमै आफूमै निर्भर थियौँ हामी नै र हाम्रो बुवा र 6 वर्षदेखि अलिकति पढाइ चाहिँ ढिलो भयो त्यतिखेर चाहिँ अलिक ढिलै भएको सानामा चाहिँ हाम्रो मेरो पढाइ होइन पढाइ छोरीले पढ्नु हुँदैन भन्ने कुरा त्यतिखेर थिएन घरमा चाहिँ थिएन अरू बाहिर चाहिँ छोरीले पढ्नु हुँदैन भन्ने थियो मेरै गाउँमा पनि धेरै मेरो गाउँतिरका मान्छेहरू यहाँ अहिले 1 अक्षरमा पढेर पनि बसिरहनु भएको बसिरहेका छन् मेरा साथीहरू पनि र मेरो घरमा मेरो पिताजी चाहिँ त्यस्तो खालको पढ्न नहुने मेरो छोरीले पढ्न नहुने भन्ने सोच थिएन अनि मावला हजुरको कहाँ थियो त्यतिखेर मेरो मावला चाहिँ इटरीमै हो अहिले चाहिँ इटरी पहिला पुरानो चाहिँ काठमाडौँ कोटेश्वर हो भनेपछि माता पनि त्यस्तै शिक्षित हुनुहुन्थ्यो माता पनि पढाइ लेखाइ यस्ता रामायण किताबहरू पढ्ने ओर्ने सबै त्यो एकदम शिक्षित हुनुहुन्थ्यो माता भनेपछि माता त्यतिखेर पढिसक्नु भएको पिता सरकारी जागिरी खानुभएको हुनाले तपाईँले चाहिँ 6 वर्षमा पाउनुभयो कतिले त पढ्नु नै पाएन पढेको मेरो दाउतेरको कतिपय साथीहरूले यही ठाउँमा पढेकै छैन भनेपछि अब घर परिवारसँग घुलमिल हुँदै जाँदा अनि विद्यालयमा पढ्दा त्यतिखेरको साँच्चै सानाको याद बाल्यकालको कस्तो आउँछ त अब त्यस्तो बाल्यकालको यादहरू अब मलाई एउटा याद छ एउटा कुरा चाहिँ याद छ मलाई अहिले पनि याद छ के छ भने त्यतिखेरको समयमा यो छोरीले अब सबै त्यही त्यस्तै परिवेशमा जकडिएको भएको नाताले चाहिँ छोरीले यस्ता गाडी घोडा चलाउन नहुने साइकल चलाउन नहुने साइकल चलायो भने बाबुआमाको इज्जत जाने भन्ने कुराहरू धेरै थिए त्यतिखेरको मलाई एउटा सानो याद छ म बाबुआमाको नजरबाट लुकेर साइकल चलाउन सिकेर जान्थेँ त्यतिखेर 1 रुपियाँ घन्टा साइकल यहीँ पाइन्थ्यो 1 रुपियाँ घन्टा साइकल ए भनेपछि 1 रुपियाँ लगेर जानु पर्यो 1 रुपियाँ अनि 1 घन्टा चलाउनु पाए त्यो पनि अब पैसा कति दिन कहाँबाट आउने त्यो पैसा धेरै दिनको पैसा राखेर 1 रुपियाँ जम्मा गरेर अनि 1 घन्टा लगेर साइकल सिक्छौँ हामी साथी 2 मिलेर अनि पर त्यो ट्याङ्रा खोला छेउमा एउटा बगैँचा थियो त्यो बगैँचामा लगेर सिक्थ्यौँ कसैले देख्थे फलाना काशीनाथ नेउपानेको छोरीले त साइकल चलायो भनेर यहाँ आएर बुवालाई सुनाइदिन्थे बुवाहरू यहाँ रिसाएर फायर यस्तो छोरीले साइकल चलायो भनेर पढ्न चाहिँ दिने तर त्यस्ता साइकल सबै समाजमा एकै किसिमका व्यक्तिहरू नभएको हुनाले उहाँलाई बुवालाई ल्याएर कसैले केही सुनाइदिन्थ्यो अनि बुवाले पछि आएर गाली गर्ने अथवा कहिलेकाहीँ यसो प्याटपुट कुटपिट पनि गर्ने त साइकल चलाउने छोरी भएर यस्ता यस्ता कुराहरू चाहिँ कहिलेकाहीँ मैले पनि भोग्नु पर्यो भनेपछि त अचम्म रहेछ है त्यतिखेर साइकल चलाउनु नहुने
पढ्ने त कुरै परै जाओस्, साइकल चलाउँदा पनि समस्या, धन्न तपाईले खेल्ने चलाउने नाच्ने गाउने टाढा जान्छ, हरेक समस्या आउँछ, अब त्यस्तो हुन्छ भनेर ठिक छ, तर तपाईँले त्यसमा पनि सङ्घर्ष नै गर्नु भनेपछि आफूले सिक्नु पर्ने कुरा चाहिँ लगभग सिक्नु पर्छ गर्नुपर्छ नै भन्ने हुन्थ्यो तपाईँलाई। आमाको इच्छा विरुद्ध पनि मैले लुकेर पनि त्यो काम चाहिँ मैले गरेँ, पछि मलाई काम लाग्यो त्यो चाहिँ। भनेपछि त रमाइलो रहेछ अहिलेसम्म बाल्यकालको याद होइन, त्यतिखेर अरू पनि कोही छोरी मान्छे एकजना दिदी बहिनी हुनुहुन्थ्यो होला नि साथी लुकेर जाने? दुईजना मिलेर उसको दोकान थियो, पसलबाट पैसा लिएर आउँथे। अब हुन त म पनि कहिले काहीँ त लान्थेँ पैसा, पसलबाट पैसा लिएर आउँथे, र म भएर दुईजना भएर अनि जान्थे। ए भनेपछि दुईजनाको मिलिमतोमा गर्नुभएछ र राम्रै भयो होइन, एउटा त्यो चाहिँ छेड सम्झिन लायक भयो। अब त्यसै गरी अब त्यहाँबाट अलिक ठुलो हुनुभयो, विद्यालयमा अलि नेतृत्व अब 15-16 वर्षको हुँदा 14-15 वर्षमा नाच्ने गाउने नाटकहरू हुन्थ्यो होला? त्यो चाहिँ हामी नाच्ने गाउने नाटकहरू हुन्थ्यो, नाटकहरूमा हामी बाहिर बाहिर पनि जान्थ्यौँ नृत्यहरू गर्नलाई। अब अरू अरू स्कुलहरू पनि जस्तो बोकाझोडाको स्कुल स्कुलहरू, त्यहाँ चाहिँ जुन प्रतियोगिता हुन्थ्यो हामीलाई लिएर जानुहुन्थ्यो सरहरूले, हामी त्यहाँ चाहिँ त्यहाँ नाच्ने यही स्कुलहरूमा पनि र अन्य स्कुलहरूमा पनि हामी नृत्यको लागि जान्थ्यौँ। भनेपछि त धेरै पुरानो पहिलेदेखिको एउटा चेतना दिने, अब सबै समाजलाई अघि बढाउने विद्यार्थीहरूलाई पनि जम्मा, फेरि त्यतिखेर मेरो 10 क्लासमा जम्मा 4 महिला मात्रै थियौँ हामी, महिलाहरूको कमी थियो पढाइ एकदमै। कतिजना हुनुहुन्थ्यो? 24 4 भनेपछि त एउटा ठुलो तपाईँहरूले इतिहास रचेकै जस्तो देखियो। सानोमा अब अलिक सबै आमा बुवाले छोरीहरूलाई पढाउनु हुँदैन भन्ने कुरा पनि त्यतिखेर थियो, आजभन्दा अब कति वर्ष 22-24 सालको कुरा हो यो। भनेपछि अब त्यतिखेर चाहिँ नयाँ नियम आइसकेको रहेछ होइन, एउटा र पनि त्यतिखेर पनि पढाउनु हुँदैन भन्ने त गाउँमा थियो, तपाईँ सहरमा भएकाले एउटा पढ्न पाउनुभयो, त्यो ठिक छ। अब यता विवाह कहिले भयो? अब विवाह चाहिँ मेरो 15 पुरा पुगेर 16 वर्षमा मेरो बिहा भयो। अब विवाह पनि अब त्यतिखेरको कहाँ कोसँग भयो? त्यतिखेरको बेलामा छोरीलाई छिटै बिहा गर्नुपर्छ, कुटुम्ब आउने बित्तिकै दिइहाल्नुपर्छ भन्ने धारणा, समाजको प्रेसर पनि हुँदो रहेछ। र मेरो विवाह चाहिँ इनरवा निवासी श्री गणेश प्रसाद रेग्मीसँग मेरो बिहा भएको 2034 सालमा भयो। हजुर, भनेपछि हजुर त त्यतिखेर त 16 वर्ष, 15 पुगेर 16 लाग्नु भयो, 16 वर्षमै विवाह भयो। अब फेरि त्यतिखेर अब पढ्न पनि एसएलसी दिने बेला बिहा हुँदाखेरि मैले टेस्ट पास गरेको थिएन, बिहा भएर पनि आएर टेस्ट चाहिँ दिएँ मैले, अनि टेस्ट दिएर अनि एसएलसी पनि बिहा भएरै दिएको मैले। ए भनेपछि त एउटा विवाह गरिसकेर बुहारी रहँदा पनि सङ्घर्ष गर्नुभयो, अनि उदापट्टिको चाहिँ परिवार कस्तो थियो, कति भाइ हुनुहुन्थ्यो दाजुभाइ? उहाँपट्टिको जम्मा 4 दाजुभाइ 1 दिदीबहिनी हो उहाँको, उतापट्टिको पनि। अब उतापट्टिको 6 हो, त्यता त सबैजना आफ्नो छुट्टिसक्नु भएको थियो। हजुर, म चाहिँ कान्छो छोराको पुर्ख्यौली चाहिँ उहाँहरू कहाँबाट आउनु भएको? पुर्ख्यौली चाहिँ यता दुबे अरे, हजुर पहाड दुबे ए हजुर हजुर। अब म गएको छुइनँ त्यहाँ, पुग्नु भएन, गएको छुइनँ। ए त्यसरी हजुरले सङ्घर्ष गर्दै आउँदा अनि जहाँ चाहिँ सन्तानहरू नजन्मिकनै एसएलसी पास गर्नुभयो? मैले सन्तान नजन्मिँदै एसएलसी पास गरेँ, मेरो 16 वर्षमा बिहा भयो, 18 वर्षमा मैले छोरी जन्माएको, अनि 20 वर्षमा छोरा जन्मियो, अनि त्यसपछि छोरा जन्मिने बित्तिकै श्रीमानले अब आफ्नै उसले अर्को विवाह गर्नुभयो, अनि हामीमा तालमेल मिल्न सकेन, तालमेल मिल्न नसकेपछि अलिक सानै उमेरमा बिहा गरियो, अनि कुरा अगाडि आफ्नो कुरा मिलेन। अनि मेरो पिताले चाहिँ मेरो एउटा छोरी हो म लिएर आउँछु भनेर मलाई मेरो छोराछोरी सहित यहीँ ल्याएर म बसेको। ए भनेपछि यो हजुर जहाँ जन्मिनु भएको घर हो? माताजीको पिताजीको यही प्रसादमै रहनु भएको छ, भनेपछि यहीँ नै फेरि उहाँबाट उहाँसँग कुराकानी भेटघाट अहिले जाने आउने त छैन, त्यतिखेरैदेखि नै भएन। करिब
कति सालदेखि भने करिब 40 सालदेखिको हाम्रो जाउवाल छैन भनेपछि अहिले भइसक्यो 34-35 वर्ष अनि उता विवाह भएर अरू उहाँका अब के छ त्यो पनि थाहा छैन ए भनेपछि आफ्नो सङ्घर्ष गर्नुपर्छ अब भनेर आफै आउनुभयो सङ्घर्ष गर्न थाल्नुभयो अनि त्यसपछि आएपछि बच्चापछि भएपछि अब मैले केही गर्नुपर्छ मेरो पिताजीहरूको चल सम्पत्ति थियो तर अचल सम्पत्ति थियो तर चल सम्पत्ति थिएन अब म जेठी छोरी सबै बच्चाहरू सानसानै 5-5 जना बच्चाहरू पिताजीको पनि रिटायर भयो अनि अब केही न केही गर्नुपर्छ मैले भन्ने हिसाबले भाइ बहिनीहरू 4 जना म शुद्ध 5 मेरा छोराछोरी 7 बाबुआमा 9 जम्मा हामी यति परिवार थियौँ र त्यसमा चाहिँ मैले एउटा सानो जागिर खान थालेँ खानेपानी नेपाल सरकार खानेपानीमा करिब मैले 6-7 वर्ष जागिर खाएँ अब त्यही जागिरले चल्दै गयो पछि त्यतिखेर तलब कति थियो होला लगभग अब होइन जम्मा मैले 412 रुपियाँ 412 भनेपछि त त्यतिखेर पैसा त अत्यन्त महत्त्वपूर्ण रहेछ त्यसलाई 412ले राम्ररी चल्थ्यो मेरो पिताजी मेरो म जागिर खाँदा पिताजी मेरो जागिर खाएको करिब 1 वर्षपछि पिताजी स्वर्गवास हुनुभयो त्यतिखेर मैले घर परिवारलाई हेरेर चलाएर धान खेतीबाटै आउँथ्यो हाम्रो धान चामल किन्नु पर्दैन थियो दाल साल किन्नु पर्दैन थियो अन्य कुरा चाहिँ मेरो पिताजीलाई टिबीको बिमार थियो त्यो टिबीको औषधि पिताजीलाई गरेर र घर परिवार सबै त्यो पैसाले चल्थ्यो हाम्रो त्यो सबै भनेपछि त तपाईँले आफ्नो एउटा पितालाई भाइ बहिनीलाई सबैलाई एउटा हुर्काउने बढाउने सामाजिक अभिभारा सबै आइसकेको रहेछ त्यतिखेर अब अर्का घर गएर आफ्नो छोराछोरी पनि 2 जना होइन सबैलाई एउटा ठुलो सङ्घर्षले जीवनलाई अघि बढाउनु भएको रहेछ आदरणीय दर्शकबिन यो विश्रामपछि फेरि हामी उहाँको जीवन दर्शनमा अरू के छन् त्यसपछि कस्ता कस्ता जीवनका दर्शनहरू रहेछन् कुराकानी गर्दै जाउँला यो विश्राम पछाडि दिदी नमस्कार नमस्कार फेरि हामी जीवन दर्शनमा जोडिसकेका छौँ दिदीसँग अब कुरा हुँदै थियो भर्खर एउटा नयाँ जागिर खानेपानीमा खानुभयो भनेर होइन अब आफ्नो पिताको अब सबै भाइ बहिनीको समाजको धर्मको संस्कार रीतिरिवाज सबैलाई बचाएर आफ्नो छोराछोरीसहित आफ्नो दाजुभाइ र मातापितालाई पनि हेर्नुपर्ने पिता पनि बिरामी होइन त्यो सङ्घर्ष त्यतिखेरको सङ्घर्षसहित अगाडि बढ्दै जाँदा कति वर्ष जागिर खानुभयो खानेपानीमा करिब मैले खानेपानीमा 44 सालदेखिको 56 सालसम्म खानेपानीमा जागिर खाएँ 47 सालमा पिताजीको स्वर्गवास भयो र अनि 13-12 वर्ष जति मैले खानेपानीमा जागिर खाएँ त्यसपछि अस्थायी थियो खानेपानीको थाई खुल्दा मेरो उमेर घटेको थियो त्यसपछि मैले पाइनँ अनि शैक्षिक अवकाश भयो अब फेरि अब आफ्नो जीवन सङ्घर्ष त छँदैछ आफूले गर्नुपर्ने कर्तव्य छँदैछ घर व्यवहार छँदैछ त्यसपछि म त्यही उमेरदेखि अथवा अलिक सानै 16-17 वर्षदेखि अब करिब करिब गाउँमा पनि एउटा प्रमुखको नेतृत्व लिएर गाउँका सबैलाई कतिपय ठाउँमा जाँदा तीर्थसिर्थ जाँदा गाउँका सबैलाई लिएर एउटा नेतृत्व गरेर धेरै ठाउँमा हामी गएका छौँ तीर्थयात्राहरू पनि गएका छौँ मेरै नेतृत्वमा गएको छ अनि त्यसपछि जागिर खाइसकेर जागिर छुटेपछि फेरि मैले एउटा संस्था खोलेँ संस्थाबाट पनि सुनसरी जिल्लाको 26 गाविसमा चाहिँ स्वास्थ्य र सरसफाइ सम्बन्धी 26 गाविसमा एउटा लिड एनजिओको रूपमा हामीले काम गरेको थियौँ त्यो संस्था चाहिँ 6-7 वर्ष काम गर्दा गर्दै त्यो संस्था अब त्यस्तै कारणले हामी संस्था पनि छोड्नु पऱ्यो र संस्था छोडेर म फेरि राजनीतिमा लागेँ संस्थागत कुराहरूमा अब त्यतिखेर आफ्नो घरायसी कुराहरूबाट तपाईँ आफूले छोड्नुभयो होइन अनि आउँदै जाँदा घर व्यवहार गर्दै जाँदा फेरि अब तपाईँलाई चाहिँ राजनीतिमा लाग्नुपर्छ भन्नुभयो प्रेरणा आयो अनि त्यसपछि अनि अब कति गर्ने काम पनि गर्दा अब धेरै काम पनि कति गर्ने उमेर पनि अब करिब 58 56 57 58 भइसक्यो अब त्यस्तो चाहिँ अब केही राजनीति गरौँ भन्ने सोच आयो अलिअलि राजनीति त पहिलादेखिकै थियो तर पनि अब सक्रिय रूपमा लाग्न सकेको थिएन अब एउटा रिटायर लाइफमा चाहिँ एउटा राजनीति गरौँ भन्ने हिसाबले चाहिँ म राजनीति गर्न लागेँ राजनीति गर्दा गर्दै एउटा सफल पनि हुन पुगेँ जस्तो मलाई लाग्छ हजुर अब अहिले एउटा वडामा होइन वडा सदस्य रहँदा पनि महिला सक्रिय सदस्य सङ्घ संस्था मन्दिर व्यवस्थापन हाट बजार होइन त्यसै गरी अब यतापट्टि टोल विकास बुद्ध टोल विकास होइन
यसमा अनि भजन कीर्तन धेरै कुरामा सक्रिय देखिरहनु भएको छ हैन अब सबैलाई एउटा सामाजिक अस्तित्वलाई बढाइरहनु भएको छ अब साच्चै तपाईलाई अहिले कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ हैन यहाँसम्म त्यो संघर्ष गरेर आउँदा हैन अब तपाईलाई कस्तो लाग्छ के हो रहेछ जीवनको यात्रा चाहिँ कस्तो रहेछ कि अब हामी हेर्ने सबैलाई के भन्नुहुन्छ हजुर म जीवनको यात्रा चाहिँ के रहेछ भने मान्छेले आफ्नो कर्तव्य छोड्नु हुँदैन आफूले गर्ने कर्तव्य सुख हुन्छ दुःख हुन्छ कुनैमा पैसा आउँछ कुनैमा पैसा आउँदैन सबै कुरा हामीले एकै हिसाबले हेर्नु हुँदैन कहिले सुख पनि हुन्छ कहिले दुःख पनि हुन्छ कुनै पैसा आउने पनि हुन्छ कुनै पैसा नआउने पनि हुन्छ र एउटा जीवन संघर्ष हो एउटा जीवन दर्शन हो त्यसलाई चाहिँ हामीले चाहिँ अघि बढाएर निरन्तर रूपमा यसलाई नछोडेर आफू जागरुक भएर ए यो केही होइन रहेछ भन्ने होइन आज हुँदैन भोलि हुन्छ भोलि हुँदैन पर्सि हुन्छ केही न केही हामीले गरेको प्रतिफल आउँछ एउटा समाजमा एउटा सन्तुष्टिको रूपमा म पैसा चाहन्न म एउटा समाजले मलाई मेरो आफ्नो नामले चिनोस् म कसैको छोरी भन्दा पनि म आफू व्यक्तिले आफ्नो नामले चिनौँ भन्ने म हिजो म मेरो पिताश्रीको नामले फलानाको छोरी भनेर चिनिन्थेँ भने म आज आफै फलाना भनेर चिनिन म चाहन्छु हजुर भनेपछि एउटा साँच्चै मैले अघि नै एउटा श्लोक उठाएँ होइन जन्मना जायते शूद्र कर्मणा आदि जो उच्चते जब दुईपटक संसारमा मान्छे जन्मिन्छ र द्विज भनिन्छ त्यसै गरी अब तपाईँले पनि आफ्नो पिताको नामबाट चिन्दै गर्दा आफूलाई चिनाउन पाउने एउटा त्यो खालको आस्था अथवा जीवनलाई चाहिँ आफू नै फेरि जीवन पाइन्छ पाइँदैन भन्ने चाहिँ तपाईँलाई थियो पहिलेदेखि भावना होइन त्यो भयो मैले केही गर्नुपर्छ मैले केही न केही छाप छोड्नुपर्छ मेरो पिताश्री बितेर गए पनि मेरो पिताश्रीको नाम र छाप चाहिँ छोडेर जानुपर्छ भोलि हामीले लिएर जाने भनेको कुरा चाहिँ खालि नाम मात्रै रहेछ अरू कुरा केही रहेनछ भन्ने कुरा चाहिँ मलाई पहिलादेखि केही ज्ञान थियो भनेपछि चाहिँ तपाईँलाई एउटा आध्यात्मिक चेतना त छँदै थियो अनि व्यवहारिक र सामाजिक चेतना पनि थियो धेरै ठाउँ काम गर्नुभएको अनुभवले पनि बतायो र सङ्गतहरू पनि त्यसरी गर्दै जानुभयो अब अहिले अब के भन्नुहुन्छ त कसरी अघि बढ्दा राम्रो लाग्छ अथवा अरू हेर्ने साना साना भाइ बहिनीहरू अहिले त धेरै दुर्व्यसनहरूमा होइन फेरि अब संस्कारहरूलाई पनि हाम्रो संस्कार होइन ठिक छैन होला भनेर गलत सोचाइहरू पनि भइरहेको छ तपाईँले त एउटा संस्कार पनि धान्दै समाजलाई पनि धान्दै परिवारलाई पनि धान्दै आफ्नो एउटा नेतृत्व पनि गर्दै जाँदा तपाईँबाट हामीले त दर्शन पायौँ किनभने एउटा त्यस्तो सङ्घर्ष भएर त्यतिखेरको उमेरको महिला होइन अब त्यतिखेर त तपाईँले नपढ्नु भएको भए झन् दुःखका अवस्था आउने रहेछ होइन अब सन्तानलाई हुर्काएर अब सन्तान के गर्दै हुनुहुन्छ यतिखेर अहिले छोरा मेरो एक छोरी एक छोरा हो छोरी अहिले काठमाडौँ मल्पी इन्टरनेसनल स्कुलमा नर्स काम गर्छिन् ज्वाइँ त्यहीँ मेरो एकाउन्ट अफिसर हुनुहुन्छ उनीहरूबाट एक छोरा एक छोरी छ र मेरो एउटा छोरा हो छोरा विकास रेग्मी ऊ सिभिल इन्जिनियर गरेको छ ऊ अहिले आफ्नै कन्सल्टेन्सी खोलेर काम गर्दैछ र उसले पनि विवाह गर्यो अहिले 2 वर्ष भयो सृजनासँग ऊ सृजना पनि स्टाफ नर्स हुन् अहिले हाल बच्चा भएर उनले जागिर छोडेकी छिन् उहाँबाट पनि एउटा उसबाट पनि एउटा बच्चा छ छोरी छ भनेपछि त तपाईँले पढ्दै जाँदा आफूले त्यो चेतनाले सङ्घर्ष गर्दा सन्तानहरूको भविष्य पनि राम्रो भएको तपाईँले सङ्घर्ष नगर्नु भएको थियो भने त सन्तानको भविष्य पनि कमजोर हुन्थ्यो आफ्नो पनि नाम हुँदैनथ्यो भनेपछि तपाईँलाई त्यो एउटा चेतनाले गर्दा एउटा सानो होइन अन्तरात्माको शक्तिले गर्दा केही गर्छु भन्ने साहसले गर्दा सन्तानले पनि एउटा खुट्टा टेकेर होइन आफूलाई तपाईँलाई यो बुढेसकालमा केही आफू पनि केही ठाउँमा रहन पाउनु भयो छोराछोरीले पनि त्यो स्थान पाए भन्ने लाग्छ अहिले मलाई एकदम सुख छ मलाई एकदम आनन्द छ छोराछोरी पनि मेरो आफ्नो कर्मले गर्दा मलाई आफैलाई गौरव छु मेरो छोरा पनि एकदम राम्रो छ छोरी पनि मेरो एकदम राम्रो छ राम्रो ठाउँमा छन् सबै राम्रो छ मेरो अहिले मलाई त्यस्तो केही समस्या छैन र आफै पनि म अहिले पनि अझै पनि म 10-12 वर्ष एउटा महिला भएको नाताले म अहिले 58 वर्ष पुगेँ अझै पनि म 10-12 वर्ष चाहिँ म अझै पनि केही गर्न सक्छु म केही दिन सक्छु भन्ने मलाई अहिले समाजलाई दिन सक्छु आफूलाई पनि केही कर्तव्यशील सङ्घर्षशील राख्न सक्छु भन्ने छ समाजमा पनि एउटा प्रेरणाको रूपमा म जाग्न सक्छु भन्ने अहिले पनि मलाई अझै पनि आँट छ भनेपछि यो अहिले त 58-60 वर्षमा त मानिसहरूको होइन अब हुन्छ तपाईँ त योग पनि गर्नुहुन्छ फेरि है उता त्यसपछि भजन कीर्तन हरेक गरिरहनु भएकाले आफू अहिले पनि 58-59 देख्दा पनि तपाईँ अहिले उस्तै भर्खरको चाहिँ 40-45 देखिनुहुन्छ भनेको खानपान पनि त्यस्तै छ कि अलि स्वास्थ्य कसरत व्यायाम गर्नुहुन्छ ए भनेपछि अब सन्तानहरू नाति नातिना परिवारबाट सबै दिदीबहिनी सबैबाट सब ठिक छ आफूलाई सुखी महसुस राख्नु भएको छ होइन जीवनमा अब वास्तवमा जीवनको यो दर्शनमा तपाईँ के भन्नुहुन्छ त हेर्ने सम्पूर्ण दर्शकवृन्दलाई वास्तवमा
वास्तवमा जीवन एउटा सङ्घर्ष हो, एउटा जीवन दर्शन हो। यसमा चाहिँ हामीले कर्म गर्नुपर्छ। कर्म नगरी फल पाइएन भन्ने हामीले आशा राख्नु हुँदैन र जीवनमा हामीले सङ्घर्ष गर्दै जाँदा कतिपय उतार चढावहरू हुन्छ, त्यससँग हामीले हरेस खानु हुँदैन र आफ्ना सबैभन्दा ठुलो कुरो भोलिको भविष्यका कर्णधार भनेको हाम्रा बालबालिका हुन्। बालबालिकालाई सानामा माया गरौँ र पछि अलिक जवान भएपछि उनीहरूलाई साथी जस्तो व्यवहार गरेर कुलतमा फस्न नदिउँ। उनीहरूलाई संस्कारहरू सिकाउँ, हामीले आफ्नै घरबाट कस्तो राम्रा संस्कारहरू सिकाउँ भन्ने म भन्नुहुन्छ। ए भनेपछि अब एउटा नेपाल अनि नेपाली भएर जन्मिन पाउँदा होइन, नेपालको अस्तित्वमा रहँदा आफ्नो संस्कार संसारको जुनसुकै कुनामा जानुपर्छ तर भुल्नु हुँदैन भन्ने कुरालाई पनि हाम्रो नेपालमा जन्मिन पाउँदा म अति नै खुसी छु। मलाई त्यस्तो एकदम धेरै ठुल्ठुलो ठाउँहरू, धेरै विदेशहरूका त्यस्ता रहर पनि छैन मलाई। म आफ्नो नेपाल भनेको सबैभन्दा ठुलो, सबैभन्दा सर्वश्रेष्ठ नेपाल नै चाह जस्तो लाग्छ मलाई र म नेपालमा जन्मिन पाऊँ। भोलि यदि जन्मिने हो भने पनि यही नेपालमै जन्मिउँ जस्तो मलाई लाग्छ। नेपाल एउटा एकदम नेपालमा जन्मिन पाएकोमा म आफैलाई गौरव लाग्छ। हजुर, भनेपछि तपाईँ नेपाली भएर रहँदा हेर्ने भाइ बहिनी अब बुवा दाजुहरूलाई त्यही दर्शन दिनुहुन्छ ताकि कसैले पनि नराम्रो नगरोस्, सबै राम्रो भावनामा लागोस् होइन, सत्कार सत्कर्ममा लाग्यो भने आफ्नो घर पनि सप्रिन्छ र अरूलाई पनि सप्रिने मौका पाउँछ होइन, समाज गर्ने भनेको सुरुवात चाहिँ घरबाटै गर्नु पर्यो। एउटा कुनै पनि हामीले घरमा चढ्दा सिँढी चढ्नुपर्छ, पहिलो सिँढी नचढिकन दोस्रो सिँढी नचढिकन हामी घरमाथि पुग्न सक्दैनौँ। त्यस्तै संस्कार पनि हामीले घरबाटै आफ्नै घरबाट सुरु गर्नुपर्छ अनि मात्रै गाउँ समाज देश यसरी जाने हो। त्यही भएर त्यो फैलिँदै जान्छ। यसरी नै हामीले चाहिँ आफ्नो जीवनलाई अघि बढाउनुपर्छ। हस्त दिदी नमस्कार। हजुरले यो जुन एउटा दर्शन दिनुभयो हामीलाई होइन, तपाईँसँग भेट भयो, यो जीवन दर्शन शनिबारको यस 7-8 बजी साँझमा हामी अहिले सँगै छौँ होइन। अब फेरि आइतबार पनि दर्शकवृन्दहरूले हेर्न पाउनुहुन्छ 4-5 बजेसम्म सन्ध्याकालमा, अनि यसै गरी युट्युबमा पनि हाम्रो संसारभरि जान्छ। हजुरसँग भएको भलाकुसारी र हजुरले दिनुभएको समयप्रति र तपाईँको जीवन दर्शनपट्टि हामी पनि आभारी हुँदै मलाई क्यामेरामा साथ दिने कुशल कार्कीसहित म प्रस्तुता कमल दाहाल हजुरसँग अहिले बिदा माग्छु। हस्, धन्यवाद यहाँहरूलाई पनि। म अभि मेरा आफ्ना जीवनका कुराहरू दुई शब्द राख्न दिनुभएकोमा र एउटा टेलिभिजनसम्म देखाइदिन उद्गार गरिदिनु भएकोमा यहाँहरूलाई पनि धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, यो विश्राम उहाँसँगको कुराकानी सके पनि हामी तपाईँसँग थोरै बिदा माग्न आउने नै छौँ। अहिले भने विश्राममा हेर्दै गर्नुहोला। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई मैले पुनः स्वागत गरेँ। हामी विदाको क्रममा छौँ। अब जीवनको जुन दर्शनको कुराकानी गर्दा कुमारी न्युपाने दिदीसँग लाग्यो, वास्तवमा एउटा त्यो बेलाको 17 सालमा जन्मिएर 6 वर्षदेखि पढ्दै गर्दा त्यतिखेरका समस्या, राजनीतिक अवस्था, सामाजिक अवस्था का बावजुद पनि उहाँले सङ्घर्ष गरेर साइकल सिक्नु हुँदैन भन्दा पनि साइकल सिक्ने, त्यसै गरी नाच्नुपर्छ, हामीले छोरीहरूले नाच्नुपर्छ, महिलाहरूको पनि चेतनाको अभिवृद्धि गर्नुपर्छ भनेर त्यो अभिवृद्धि हुने, अनि विवाह भएपछि धेरैले पढ्न छोड्नुहुन्थ्यो तर उहाँले पढ्नुपर्छ भनेर आफूलाई पढ्ने कुरामा पनि अगाडि बढाउनु भएको देखिन्छ। त्यसो हुँदा अहिले पनि हामी कति मनलाई चाहिँ साहस आउन ल्याउन नसकेर चिन्तित भइरहँदा पनि उहाँको जीवन दर्शनले के प्रेरणा दिन्छ भने कर्म नै जीवनको सबभन्दा ठुलो दर्शन हो। जसले कर्म गर्छ त्यसको नै नाम हुन्छ भन्ने कुरा यहाँ देखिन्छ र जब कर्म गर्दै जाँदा आत्मबललाई, समाजलाई र आफन्त परिवारलाई पनि उसरी नै मिलाउन सक्नुपर्छ अनि मात्रै जीवन सफल हुन्छ भन्ने कुराको प्रेरणा पनि हामीले पायौँ। त्यसो हुँदा उहाँले अघि भन्नु नै भयो बिदा माग्दा के भने आफूलाई पहिले संस्कार आफूले सिकौँ अनि त्यसपछि घरमा एउटा सिँढी चढ्दा जसरी अर्को सिँढीको आवश्यकता हुन्छ त्यस्तै पहिलो सिँढी भनेको घर हो। बाल बालिकाहरूलाई चाहिँ पहिले सबभन्दा पहिले आफ्नो माया र पछि ठुलो भइसकेपछि साथीको रूपमा ग्रहण गर्दै नराम्रा भावनाबाट हटाउँदै राम्रा भावना र आफ्नो देशप्रेमको पनि व्यक्त गर्नुभयो। नेपालमा जन्मिन पाउँदा फेरि पनि नेपालमै अर्को जन्म भए जन्मिन पाऊँ भन्नुहुँदा हो, उहाँले यही ठाउँमा जन्मिएकै ठाउँमा आफूलाई स्थापित गरेर एउटा अस्तित्व र गरिमा अनि बुद्ध चोकलाई एउटा साँच्चै बुद्ध नगरको रूपमा विकास गर्ने प्रेरणाको रूपमा पनि र राधाकृष्ण शिव मन्दिर सहितको मुटुको रूपमा सदस्यको
सक्रिय महिला सदस्यको रूपमा भूमिका निर्वाह गर्दै वडा सदस्य महिला सदस्यबाट जितेर त्यसमा पनि फेरि कार्यवाहकको भूमिकासम्म निर्वाह गर्ने अस्तित्वसम्म पुग्दा लाग्छ अहिलेका हामी जुन हेरिरहेका र हामी जस्ता जुन अकिन्सनले एकपटक दिदीको दर्शनबाट जान्नुपर्छ कि पहिले आफू कर्म गरेर सुध्रिने अनि जीवनलाई सुधार्ने यस कारणले गर्दा उहाँको यो जीवन दर्शन हेर्दा हामीलाई पनि प्रेरणा लागेको छ। जीवन साँच्चै सङ्घर्ष हो र जीवन कर्म हो र जीवन दर्शन नै यसरी नै तपाईँहरूका सामुमा हामी लिएर आउँछौँ। तपाईँहरूको पनि गाउँटोल घर छरछिमेकमा यस्ता व्यक्तित्वहरू हुनुहुन्छ भने सम्पर्क गर्न नभुल्नुहोला 025580040 025581282 सम्पर्क गर्न सक्नुहुन्छ भने फेसबुक पेज शुभ सन्देशमा अथवा कमल शर्मामा लाइक गरेर पनि र जीवन दर्शनको युट्युबमा गएर म्यासेज पठाएर पनि तपाईँहरूलाई हामीलाई जानकारी गराउन सक्नुहुन्छ। हस् त, क्यामेरामा साथ दिने कुशल कार्कीसहित म प्रस्तोता कमल दाहाल आजलाई बिदा भएँ। फेरि अर्को हप्ता यसै गरी सन्ध्याकालमा भेटिने छौँ। हस् धन्यवाद। यहाँहरूको रात्रि यहाँहरूको जीवन सुखद बनोस्। नमस्कार।